समिति द्वारा आयोजित नेपालीहरूका महान चाडहरूको उपलक्ष्यमा अहिले आयोजना गरिएको यस कार्यक्रमका अध्यक्ष कमरेड मञ्चमा उपस्थित अखिल नेपाल महिला संघका केन्द्रीय पदाधिकारीहरू, पार्टीका केन्द्रीय नेताहरू र काठमाडौँ जिल्लाका विभिन्न क्षेत्रहरूबाट आउनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, सबै प्यारा कमरेडहरू, नेपालको आफ्नै विशेषता रहेको छ, नेपालको छुट्टै संस्कृति पनि रहेको छ। मानव जाति को आफ्नै विशेषता रहेको छ। यो प्रकृतिमा थुप्रै थुप्रै प्रकृतिका विविधताहरू हामी देख्ने गर्दछौँ, समाजको त्यस्तै विविधता हामी देख्ने गर्दछौँ। यी विविधतामा एकता नेपालको विशेषता रहेको छ। नेपाली समाज विविधताले भरिएको छ। सांस्कृतिक विविधताहरू छन्, जातीय विविधताहरू छन्, धार्मिक विविधताहरू छन्। यी सबैका बावजुद पनि नेपालीहरू मिलेर समाजलाई रमाइलो बनाउन चाहन्छन्, रमाइलो सामाजिक परिवेश निर्माण गर्न चाहन्छन्। यसपटकको दशैं र तिहारको यो अवसरमा एउटा नयाँ परिघटना घटेको छ। नेपालको राजनीतिले कोल्टे फेर्न खोज्दैछ। कम्युनिस्ट आन्दोलनलाई गलत बाटोमा लान खोजिरहेको प्रवृत्तिका विरुद्धमा हामी दृढताका साथ उभिएका छौँ। यो कम्युनिस्ट पार्टीमा व्यक्तिवाद हामी हुन खोजेका थियौँ, गुटवाद हामी हुन खोजेका थियौँ, गलत संस्कृति र संस्कार हामी हुन खोजेका थियौँ। ती सबैका विरुद्धमा दक्षिणपन्थी विचरण देखा पर्न थालेका थियो। क्रान्तिकारी धार भुत्ते हुँदै थियो। ती सबैका विरुद्धमा हामीले विद्रोहको राहको बालेका छौँ, नयाँ पार्टीको जन्म दिएका छौँ र यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको निर्माण गरेका छौँ। यो कम्युनिस्ट पार्टीको र आन्दोलनको निरन्तरता बनियो। 2006 सालमा कडपुष्पलाले सुरु गर्नुभएको यो अभियान निरन्तर जारी छ। 2015 सालमा जनताले दिएको मत, प्राप्त गरेको सीट, 2040 सालमा प्राप्त गरेको मत, हासिल गरेका सीटहरू, ती सबैको तुलनात्मक अध्ययन गर्दै जानुभयो भने तपाईँ पाउनुहुन्छ कि नेपालमा कम्युनिस्ट पार्टी लोकप्रिय छ, कम्युनिस्ट आन्दोलन लोकप्रिय छ। जनताले सबैभन्दा मन पराउँछन् कम्युनिस्ट पार्टीलाई। कम्युनिस्ट पार्टीका कतिपय नीतिहरूसँग एउटा पार्टीको नीतिसँग कसैको असहमति हुन सक्दछ, तर मार्क्सवादको मूलभूत मान्यताको बारेमा, सामाजिक समानताको बारेमा, सामाजिक न्यायको बारेमा, जनताको सुख र समृद्धिको बारेमा, समाजवादको दिशामा अघि बढ्नु पर्दछ भन्ने विषयमा आम सहमति रहेको छ। हिजो कसैले युद्धबाट सामाजिक परिवर्तनको कुरा गरेका थिए, राजनीतिक परिवर्तनका कुरा गरेका थिए। हामीले युद्ध होइन, जनबलबाट, जनताको शक्तिबाट, जनचेतनाबाट, जनताको संकल्पबाट, एकताबद्ध प्रयासबाट असम्भव ठानिएका कामलाई सम्भव बनाउन सक्छौँ भनेर हाम्रो मान्यता अगाडि सार्यौँ। ती मान्यताहरू सही साबित भए। हामीले क्रान्ति सम्पन्न गर्यौँ शान्तिपूर्ण ढङ्गले, गणतन्त्र ल्यायौँ शान्तिपूर्ण ढङ्गले, संघीयता ल्यायौँ नेपालको परिवेशमा, संविधान बनायौँ विगतका गल्ती कमजोरीलाई सुधार्नका लागि, कानुनको शासनलाई सबैले पालन गरौँ, जनताप्रति सबै जवाबदेही बनौँ। यिनै मान्यताहरूका साथ हामी अगाडि बढिरहेका छौँ। यो मान्यतामा हामी कहीँ पनि विस्तृत हुने छैन। कुनै एउटाको लहरको भरमा हामी
चल्ने कम्युनिस्टका योद्धा भएन। हामी मार्क्सवादबाट, लेनिनवादबाट, जनताको बहुदलीय जनवादबाट, जसलाई मदन भण्डारीले हाम्रो पार्टीको, तत्कालीन पार्टीको, नेकपा मालेको, नेकपा एमालेको चौथो र पाँचौं महाधिवेशनबाट अगाडि सारिएको त्यो मान्यता, लोकतन्त्रको मान्यता, लोकतान्त्रिक विधिको मान्यता, लोकतान्त्रिक संस्कारको मान्यता अरूलाई पनि सम्मान गर्नुपर्दछ। आलोचना सुन्न सक्नुपर्दछ, छलफल बहस गर्न सक्नुपर्दछ। छलफल बहसले पार्टीमा शक्ति वृद्धि हुन्छ। सबैको विचार, सुझाव, सल्लाह, अनुभवहरूले पार्टीलाई समृद्ध बनाउँछ। एउटा व्यक्तिको लहरको भरमा चल्ने होइन। यो कसैको निजी कम्पनी पनि होइन, यो प्राइभेट लिमिटेड कम्पनी पनि होइन। यो हामी सबैको, त्यसमा पनि शहीदहरूले रगत बगाएका छन्। पहिलो पुस्ताका नेताहरूले धेरै मेहनत गर्नुभएको छ र हामीले पनि सम्पूर्ण पसिना बगाएका छौँ, जीवन समर्पित गरेका छौँ, आन्दोलन नयाँ उचाइमा पुर्याएका छौँ। सबै खालका चुनौतीको सामना गरेका छौँ, सबै चुनौतीमा उत्तीर्ण भएका छौँ, उत्कृष्ट अङ्क हासिल गरेका छौँ। त्यस हुनाले हामी उच्च मनोबलका साथ अगाडि बढिरहेका छौँ। अहिले जुनसुकै ठाउँमा जानुहोस्, अहिले नेकपा एस पनि भन्छन् कसैले, एकीकृत समाजवादी, यसैप्रतिको लहर फैलिएको छ। अहिले तपाईँले देखिरहनु भएको होला, हिजो मात्रै मोरौतक जिल्लामा यस्तै शुभकामना आदान प्रदान कार्यक्रममा पुगेका थिए। विभिन्न ठाउँबाट आलोचना भयो, तपाईँहरूले हलमा कार्यक्रम गर्नुहुन्छ, थोरै मान्छे आउँछन् भने ठान्नुहुन्छ, यो हलमा नगर्नुहोस्। विराटनगरमा हलमा गर्नुभएछ, 2000 मान्छे आउँछन् कि भनेर 7000 मान्छे आइदिए। समाजले आरोपण, हल मात्रै होइन, बाहिर खचाखच व्यवस्था पनि गर्न सक्नु भएन। त्यो भएर रौतहट जिल्लामा गर्नुभएछ। 5000 आउला भनेको त 15000 मान्छे आएछ। यसरी चाहे रौतहट जिल्लाको कुरा गरौँ, सर्लाही जिल्लाको कुरा गरौँ, स्याङ्जा जिल्लाको कुरा गरौँ, कञ्चनपुरको कुरा गरौँ, विराटनगरको कुरा गरौँ, जुनसुकै ठाउँमा म पुगेको छु त्यहाँ एउटा लहर चलिरहेको छ। जुनसुकै ठाउँमा हाम्रा कार्यक्रमहरू भइरहेका छन्, कमरेडरले आयोजना गर्नुभएको छ, त्यहाँ बेग्लै किसिमको उत्साह छ, मान्छेमा आशा छ, जनतामा अपेक्षा छ कि अब यो पार्टीले नयाँ विचार लिएर अगाडि बढ्नेछ, गलत कुराहरूलाई सुधार्दै अगाडि बढ्नेछ। पुष्पलालले भने जस्तै नीति प्रधान पार्टी हुनेछ, विचार प्रधान पार्टी हुनेछ, नेता प्रधान होइन, नेतालाई पुज्ने पार्टी होइन, नीति र विधिलाई मान्ने पार्टी बन्नेछ। सबैको मूल्याङ्कन उसको सक्रियताको आधार, उसको योगदानको आधार, उसको गतिशीलताको आधार, उसमा रहेका खुबी र क्षमताको आधारमा हुनेछ। कतिको भजन गाउँदछ नेताहरूको, कतिको बा हजुर बुवा भन्छ भन्ने कुरा आधारमा भए, कति जय जयकार गर्छ भन्ने आधारमा भए, कति खटिरहेको छ जनताको माझमा, जनताको पीडा र वेदनालाई आफ्नो ठान्छ कि ठान्दैन, जनताको दुःखमा साथ दिन्छ कि दिँदैन। नेपाली समाजको विशेषता सुखमा पनि रमाउने, रमाइलो चाडबाड, दुःखमा पनि सहभागी बन्ने, दुःखमा पनि साथ दिनुभयो भने, सुखमा पनि सँगसँगै रमाइलो गर्नुभयो भने मान्छेलाई आफ्नोपनको अनुभूति हुन्छ। सुखमा साथ दिने धेरै हुन्छ, रमाइलो गराउने धेरै हुन्छ, दुःखको बेलामा साथ दिनेहरू थोरै हुन्छ। र मान्छेको पहिचान मित्र हो कि होइन भने पहिचान सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा हुने गर्दछ। सुखको त जो पनि साथी हुन्छ, अप्ठ्यारोको साथी थोरै मात्रै हुन्छ, दुःखको साथी थोरै मात्रै हुन्छ।
दुःख परेको बेलामा मान्छे भागिदिन्छ। मैले एक ठाउँमा देखेँ, एउटा गाडीले हिर्काएको छ, एउटा मान्छे लड्यो, वरिपरिका मान्छे तमासा हेरिरहेका छन्, कोही पनि त्यसलाई समातेर गाडीमा राखेर अस्पतालमा लानलाई अघि सर्दैछ। यस्तो पनि प्रवृत्ति छ। तर अर्को पनि देखिएको छ, एउटा मान्छे लड्न खोजेको छ, ठ्याक्कै अर्को गाडी रोकेर तुरुन्तै लगेर अस्पतालमा पुर्याइदिएको छ, ज्यान बचाइदिएको छ। हामी त्यो असल कुराबाट सिक्न चाहन्छौँ, राम्रो समाज बनाउन चाहन्छौँ, सुन्दर समाज बनाउन चाहन्छौँ, जनताको जीवन सुखी बनाउन चाहन्छौँ। त्यसो हुनाले हाम्रो उद्देश्य जनतालाई बास शिक्षा, स्वास्थ्य र रोजगारी र सुरक्षाको प्रत्याभूति गर्ने। हाम्रो चाहना हो नेपाली समाजबाट गरिबी, अभाव र बेरोजगारीको अन्त्य होस्। हाम्रो चाहना हो नेपाली समाजबाट शोषण, उत्पीडन, पछौटेपनलाई समाप्त पार्न सकियोस्, असमानतालाई, भेदभावलाई, छुवाछुतलाई समाप्त पार्न सकियोस्। हो त्यसको निम्ति राज्यले पनि कानुन बमोजिम प्रयत्न गर्नुपर्छ, समाजले पनि सामाजिक जागरण ल्याउनुपर्छ, राजनीतिले पनि राजनीतिक जागरण पैदा गर्न सक्नुपर्छ। हो हामी राजनीतिक जागरण पैदा गर्नका लागि, सामाजिक जागरण पैदा गर्नका लागि, सबैलाई यो मेरो जिम्मेवारी हो भन्ने भावना सबैमा त्यो सृजना गर्नका लागि हामी अघि बढ्न चाहन्छौँ। हामी अरूभन्दा भिन्न भएर सामाजिक अभियन्ताको रूपमा भूमिका खेल्न चाहन्छौँ। हामी परिवर्तनको सम्भावना गरेर अघि बढ्न चाहन्छौँ। हामी अरू के गर्छन् भने उसको पछि लाग्ने भए अगाडि बढेर उनलाई बाटो देखाउन चाहन्छौँ। अरूले नगरेको कुरा हामी गर्न चाहन्छौँ, गरेर उदाहरण प्रस्तुत गर्न चाहन्छौँ। त्यसो हुनाले पनि मैले रिपोर्ट पाएको साँचो हो भने हाम्रो एकजना मन्त्री पुग्नुभएछ एयरपोर्टमा, अन्त्य बेलामा त्यहाँ टेस्ट लिँदाखेरिको रकम 2000 लिँदो रहेछ। उहाँले बुझ्नुभयो कि टेस्टको रकम 2000 होइन 1200 रुपियाँ मात्रै पर्छ। एकजना व्यक्तिबाट 800 रुपियाँ त्यहाँ असुल ज्यादा हुँदो रहेछ। एक दिनमा यदि त्यहाँ 1000 मान्छे प्लेनमा उड्न थाल्यो भने 1800 जोड्नुहोस् त कति हुन्छ? एक दिनको यदि 1000 मान्छे मात्रै उठ्छन्, 2000 रुपियाँ भने कति हुन्छ? एक महिनाको कति हुन्छ? एक वर्षको कति करोड हुन्छ? यस्तो ब्रह्म लुट उहाँले मलाई सुनाउँदै हुन्थ्यो। जब जो यो रकम बढी लिन थालेको थाहा पाएपछि, घटाउने निर्देशन दिएपछि अहिले 1200 मा तल झरेको छ। 3 वर्षसम्म देशको सत्ता सम्हालेर बसेका केपी ओली के तमासा गर्नु भएको थियो सोध्नुहोस् उहाँले। जनताको पीडासँग, वेदनासँग कुनै मतलब छैन, हवाला निगम मात्रै गर्नु छ। हाम्रा दिदी बहिनीहरूले आफ्नो भान्सामा ग्यासको चुलो कहिले आउला भनेर पर्खेर बस्नु भएको होला, त्यो आउनेवाला छैन। एक दिन आउँछ, एक दिन आउँछ। एक दिनको प्रतीक्षा गरेर बस्नुहोस्, एक दिनको प्रतीक्षा गर्नुहुन्छ। आज के गर्ने? हामी चाहन्छौँ गर्न सकिने कुरा अहिले गरौँ, आज गर्ने कुरा आज गरौँ, भोलि गर्ने कुराको गफ गर्दै गरौँ। तर गफ हाँक्ने काम केही पनि नगरौँ। यही होइन चावलले दिएको साँपसम्मको बाटोको हाल कसले त्यो गर्यो? सत्ताको हाली मुहाली सम्हालेर बसेकाले जवाब दिनु। त्यसको निम्ति हामीले कति घचघच्यायो, जतिसुकै घचघच्यायो भने पनि मूल ठाउँबाट फल भएन भने, नगर्नुबाट इसारा गरिदियो भने, गर्छु भन्दै अल्मले दिनेबाट निर्देशन दियो भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। यी सबै पीडाहरू भोग्दै आएका छौँ। अब यो पीडाले, यो वेदनालाई अब हामीले सम्बोधन गर्नुपर्ने बेला आएको छ। र मैले भनिरहेको छु, जे गर्न सकिन्छ त्यो गरौँ। के गर्नुपर्छ भन्ने कुरामा पहिले सोचौँ। गर्नुपर्ने कामहरू 10,000 होला,
सबै काम महत्त्वपूर्ण छन् होला, तर अहिलेको निम्ति सबभन्दा बढी आवश्यक के छ, गर्न सकिने कति छ? एकै वर्षमा तपाईँ 8,000 परियोजनामा पैसा बाँड्नुभयो भने कुनै पनि काम पुरा हुँदैन। सक्नुहुन्छ भने 80वटा गर्नुहोस्, 100वटा गर्नुहोस्, 200 गर्नुहोस्, तर काम राम्रो ढङ्गले छिटो गरिदिनुहोस्। बाँड्न सकिन्छ 7वटा प्रदेश। त्यसमध्ये पनि महत्त्वपूर्ण थलाहरू छन्, चाहे पर्यटन स्थल होस्, धार्मिक स्थल होस्, उपचारको ठाउँ, अस्पतालको ठाउँ होस्, धेरै मान्छे हिँड्नुपर्ने ठाउँ होस्, बजारसँग जोडिने कुरा होस्, तपाईँ बुद्धिको प्रयोग गर्नुहोस्। कहाँ आवश्यक छ? यति मान्छे पढेका छन्, संसार डुलेका छन्, ज्ञान हासिल गरेका छन्, अरू देशले गरेको प्रगति देखेका छन्, उनीहरूले बजेटको कसरी प्रयोग गर्दछन् भन्ने कुरा थाहा पाएका छन्। अनि ती सबै अनुभवहरू, हाम्रै विगतको अनुभवहरू, ती सबै आधारमा यहाँ गर्न सकिँदैन। तर पार्टीमा कहिले पनि छलफल भएन। हामी प्रधानमन्त्री भइसकेका मानिसहरू, हाम्रा पनि आफ्ना अनुभव होला। कहाँ कहाँ सरकारी खोटहरू छन्, कहाँ कहाँ त्रुटिहरू छन्, ती त्रुटि सुधार गर्न भन्दाखेरि सुन्दै नसुन्ने, आफूभन्दा जान्ने कोही पनि छैन भने ठान्ने, यही मैमत्तपनाले नै समस्या खडा गर्दछ। यसलाई निरङ्कुश अधिनायकवादी शैली भनिन्छ, मपाईवादी शैली भनिन्छ, व्यक्तिवादी शैली भनिन्छ। र व्यक्तिवादी शैलीले जब टाउको उठाउन थालिसकेपछि व्यक्तिवादी अहङ्कार पैदा हुन्छ। अहङ्कार पैदा भइसकेपछि अरूको 2 कौडी पनि मूल्य हुँदैन, 2 पैसा पनि मूल्य हुँदैन। अरूको महत्त्व नभएपछि अरू अपमान गर्ने प्रवृत्ति हुर्किन्छ। अरूको मान सम्मान नगर्ने नेपाली संस्कारसँग मेल खाँदैन। नेपाली संस्कारले अरूको पनि मान गर, आफ्नो पनि सम्मानको अपेक्षा गर भन्ने मान्यता राख्दछ। त्यसो हुनाले हामी सामाजिक सम्मानको लागि, सामाजिक मर्यादाको लागि, राष्ट्रिय मर्यादाको लागि, आफ्नो स्वाभिमानको निम्ति सिर ठाडो पारेर उभिनका लागि राम्रो काम गरेर देखाउन चाहन्छु। राम्रो काम कति गर्न सक्यौँ, तर नराम्रो काम गर्न चाहँदैन। राम्रो काम गर्नुपर्ने थुप्रै होला, तर नराम्रो काम गर्नबाट हामी जोगिन सक्छौँ। जति गर्छौँ राम्रो काम गरौँ। जनताको मुहारमा मुस्कान, जनताको मुहारमा खुसी, सन्तोष, त्यो सृजना गर्ने कुरामा गरौँ। तब हामीले 51 सालमा वृद्ध भत्ताको, आफ्नो गाउँ आफै बनाउको, नौसा अभियानको, महिला सुरक्षाको, र म प्रधानमन्त्री हुँदाखेरि 66-67 घर नभएकालाई आवासको कार्यक्रमको, महिला सुरक्षा गृहहरूको, बाल सुरक्षा गृहहरूको, त्यति मात्रै होइन, कलाकारको सम्मान, पत्रकारको सम्मानदेखि लिएर महिलाको कसरी स्वाभिमानको रक्षा गर्न सकिन्छ भन्ने लगायत तपाईँलाई थाहा छ। हुलाकी राजमार्गदेखि लिएर मध्य पहाडी राजमार्ग, नयाँ नयाँ सहर निर्माण गर्ने कुरादेखि लिएर कसरी पर्यावरणको रक्षा गर्नेसम्म, पर्यटन प्रवर्धन गर्नेदेखि लिएर कृषिको आधुनिकीकरण गर्ने कुरासम्म, उद्योग धन्दा कल कारखानाको विकास गर्नेदेखि लिएर युवाहरूको रोजगारीसम्म, यी सबै कुराहरूको निम्ति एउटा नयाँ प्रयास अगाडि बढेको छ। यही काठमाडौँको साथीलाई थाहा छ, त्यही ठाउँमा पोलिटेक्निक इन्स्टिच्युट तपाईँलाई थाहा छ। त्यति मात्रै होइन, अस्पतालका लागि पनि वृद्ध अस्पताल, बुढापाकाको उपचारको निम्ति केन्द्र, यस्ता अनेक देशव्यापी अभियानहरू, मेडिकल इन्स्टिच्युटहरू, युनिभर्सिटीहरू खडा गर्नेदेखि लिएर पोलिटेक्निकल इन्स्टिच्युटहरू, जसले मानिसको सिप बढाउन सकोस्, शिल्पको विकास हुन सकोस्, यी सबै मान्यतामा हामीले अगाडि बढ्ने जमर्को गरेका थियौँ। ठुलो आशा थियो, बहुमतको 2/3 सरकार, एमालेको सरकार, हाम्रो सरकार भनेर आशा गरेका थियौँ। तर 3 वर्ष गफमा मात्रै बित्यो। काम थोरै,
कम धेरै खाली फोटो आफ्नै फोटोको पूजा त्यसैको प्रदर्शन यस्ता खालका प्रविधि हावी भए आलोचनात्मक चेतलाई रोकियो छलफल बहसमा रोक लगाइयो हामी ती सबै कुराहरूलाई नयाँ सिरामा बढाउन चाहन्छौँ नेपालीको यो महान चाड अहिले अब हाम्रो दीपावली सुरु भइसकेको छ तिहार सुरु भइसकेको छ र यी तिहारको सिलसिलामा विभिन्न ठाउँमा रमाइलो कार्यक्रम भइरहेको छ यहाँ अखिल नेपाल महिला सङ्घले सक्रियता दिएको छ क्रियाशीलता देखाएको छ म यो नेपालीहरूको महान चाडको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु सबैको सुस्वास्थ्यको दीर्घायुको सुखी जीवनको पारस्परिक प्रेम र सद्भावको अभिवृद्धिको कामना गर्न चाहन्छु र यो सिङ्गो वर्ष मात्रै होइन आउँदा दिनहरू नेपालीहरूको निम्ति सुखद होस् र हाम्रो पार्टी नेपाली राजनीतिक क्षितिजमा उदाएको नयाँ चम्किलो तारा जसले आफ्नो चुनाव चिन्हको रूपमा कलम प्राप्त गरेको छ निर्वाचन आयोग जुन कलमले सत्यको पक्षमा न्यायको पक्षमा सदैवभरि दृढताका साथ अभियान अगाडि सार्दछ त्यो कलम त्यो चिन्ह लिएर हिजो मात्रै सारा रोहतक जिल्लामा 12 जिल्लामा आज कलैया बजारमा सारा सबैतिर मोटरसाइकल र गाडीमा सूर्य चिन्हकै प्रसिद्ध सूर्य चिन्हको ठाउँमा किन सूर्य भनेको त के भइसक्यो भने अब त ग्रहण लागिसक्यो त्यो ग्रहण लागेको सूर्य भने त्यसको विकल्पमा हामीले अब कलम चिन्ह लिए सारा जनताको घरमा गइरहेका छौँ विचार लिएर गइरहेका छौँ संगठन लिएर गइरहेका छौँ संगठन बनाइरहेका छौँ सदस्य विस्तार गरिरहेका छौँ अब चुनावको तयारीमा पनि जुट्न गइरहेका छौँ किन अब चुनाव आउँदैछ नजिकै राष्ट्रिय सभाको चुनाव हुनेछ उपनिर्वाचन पनि हुनेछ स्थानीय तहको पनि पालिकाको पनि चुनाव हुनेछ र अहिले 5 दलको गठबन्धन हामी एकताबद्ध भएर अगाडि बढेका छौँ यो खुसियालीको बेलामा हिजो मात्रै 1 नम्बर प्रदेशमा हाम्रो पार्टीका केन्द्रीय सचिव कमरेड राजेन्द्र राय मुख्यमन्त्रीको रूपमा हुनुहुन्छ शपथ ग्रहण गर्नुभएको छ 1 हप्ता पनि भएको छैन यही 3 नम्बर बागमती प्रदेशमा हाम्रो पार्टीका उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डेको नेतृत्वमा बागमती प्रदेशको मुख्यमन्त्रीमा निर्वाचित हुनुभएको छ त्यसैले हाम्रो विजय यात्रा अगाडि बढिरहेको छ केपीको पार्टीको सबै अवनतिको यात्रा अधो गतिको यात्रा ओह्रालो लागेर यात्रा अब त शून्य भइसक्यो केन्द्रमा पनि मन्त्री छैन प्रदेशमा पनि छैन सबै ठाउँमा आउट हिजो हामीलाई भन्थे एमालेमा आउट ढोका क्लोज आउट माधव नेपाल आउट सब आउट अहिले अब सबै ठाउँको सरकारबाट केपी ओली आउट त्यसैले धेरै फुर्ती नदेखाए हुन्छ कस्ता त आउट भइसके राजा महाराजा आउट भइसके निरङ्कुश सत्ता आउट भइसक्यो संविधान विरोधीहरू आउट भइसके संविधान मार्क्सहरू आउट भइसके प्रतिसभा विघटन गर्ने दुशासनहरू आउट भइसके अनि त्यस्ताहरूको फुर्ती र भ्रम झुटा प्रचार कुनै झुटो प्रचारमा तपाईँहरू नपर्नु होला कुनै भ्रममा नपर्नु होला साइबर स्यालले के इलेक्सन हेरेर टाउकोमा हात नराख्नु होला चिन्तित भएर फोन नगर्नु होला कमरेड के हो त यो सरकार त टिक्दैन पो भन्छन् छिटै पो चुनाव हुन्छ भन्छन् सबै भ्रम कुनै अहिले चुनाव हुँदैन लोकल चुनाव हुनेछ तर अब सङ्घीय चुनाव अहिले हुँदै त्यसैले हामी अरू सबै चुनावको तयारीमा जुट्नेछौँ त्यसको निम्ति पार्टी चाहिन्छ सदस्यहरू बनाउनु पर्छ टोलमा पनि कमिटी बनाउनु पर्छ पार्टीको जनसङ्गठनको सबैको र महिलाहरूको सहभागिता झन् जरुरी छ महिला सहभागिता बढाउनको लागि अखिल नेपाल महिला सङ्घले
र पार्टीमा आउनुभएका महिला नेताहरूले सक्रियता बढाउनुपर्छ र सक्रियता बढाउनु भएन र काममा लाग्नु भएन भने आज त जिम्मा पाउनु भएको छ, भोलि तपाईँले जिम्मा सम्हाल्न सक्नुहुन्न भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसो हुनाले यही हो चुनौती, यो प्रतिस्पर्धा पनि हो। कहाँ के काम गर्न सकिन्छ निरन्तर गर्नुहोस्। महिना महिनाको रिपोर्ट हामी लिनेछौँ। एक महिनाभित्र तपाईँले कतिजनाले सदस्य बाँड्नु भयो, कतिवटा कमिटी बनाउनु भयो, के कार्यक्रम गर्नुभयो, केमा पहल गर्नुभयो, कसले तपाईँले यो पार्टीमा तान्नका लागि भूमिका खेल्नुभयो, एक चीज हामी हेर्नेछौँ। हामी सक्रियताका साथ क्रियाशील भएर यो पार्टीलाई बलियो बनाउनेछौँ। नेपालको राजनीतिमा एक नम्बर पार्टीको रूपमा यसलाई उभ्याइ छाड्ने। सुदूरपश्चिम प्रदेशमा हाम्रो पार्टी अहिले एक नम्बरमा छ। 2 नम्बर प्रदेशमा अहिले केपी ओलीको पार्टी चौथोमा र हाम्रो पार्टी अहिले जनता समाजवादी भनेको उपेन्द्र पछिको पहिलो पार्टीको रूपमा रहे। हामी पछि मात्रै कांग्रेस पञ्च, माओवादी पञ्च, केपी ओली भन्छ। 2टा प्रदेशमा त हाम्रो झण्डा फहराइसकेका छ। 2टा प्रदेशमा त हाम्रो मुख्यमन्त्री भइसकेको छ। कर्णाली प्रदेशमा त हामी सशक्त रूपमा त्यहाँ देखिएका छ। लुम्बिनी प्रदेशमा पनि रमा धरती मन्त्री भइसक्नु भएको छ। अब एउटै बाँकी छ, त्यो हो गण्डक प्रदेश। त्यो गण्डकी प्रदेशमा त हाम्रो एकजना पनि टिकटै दिएको छ केपी। त्यसका बावजुद पनि हामी स्याङ्जाको कार्यक्रम त्यस्तै भव्य भएको छ, कास्कीको कार्यक्रम त्यतिकै राम्रो भएको छ, तनहुँमा त त्यहाँ बेग्लै माहौल नै खडा भइसकेको छ। यसमा पनि गण्डकी प्रदेशमा पनि हामी धेरै अगाडि बढिरहेका छौँ। त्यसैले भविष्य नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको छ। यही पार्टीको वरिपरि सबैलाई गोलबन्द गर्नका लागि तपाईहरु सक्रिय भएर क्रियाशील लाग्नुहोस्। सबैको निम्ति यो पर्व, यो चाड अत्यन्तै रमाइलो होस्, यही शुभकामनाका कुरा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु।